मादक पदार्थ रक्सी, रक्सी मजाले चाहिँ नि खान पाइने, जति पनि खान पाइने, जहाँ बसेर नि खान पाइने, मन्दिरका वरिपरि पनि पाइने, अस्पतालका वरिपरि पनि पाइने, जहाँसुकै ठाउँमा पाइने, मजैसँग रक्सी खान पाइने देश कहाँ छ पृथ्वीमा भन्यो भने हाम्रो देशको नाउँ आउँदो रहेछ। संसारमा यस्तो छैन अध्यक्ष महोदय, संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने। त्यसै कारणले यस्तो नियम बनाउन नसक्ने सरकारलाई यो कसले छेक्यो? एउटा सटरमा औषधि पसल, अर्को सटरमा रक्सी पसल, अनि अगाडिपट्टि औषधि पसल, पछाडिपट्टि रक्सी पसल, किन गरे यो सरकार? भने त कर उसल असुल न, पैसा चाहियो नि, कर उठाउनु पर्यो, रक्सीमा बढाइदिने कर, अनि पैसा ग्याम आउँछ, अनि मोटर चढ्ने, के गर्ने, जम्मै थोक गर्ने, भन्न त गरे हो। होइन भने वर्तमान सरकारको ध्यान जाओस्, अब 22 वर्ष नपुग्याले रक्सी किन्न नपाउने, जडेहरूको लिस्टै बनाउने वडा वडामा, यो वडामा को को जडेहरूले कति कति रक्सी किन्छ त्यसको लिस्ट हुने, मदिरा शराबी पिउने वालाका नाम भनेर इन्डियामा जसरी आउँछ त्यसै गरी बनाउने, यो प्रकारको काम हामीले किन नगरे? विदेशमा त्यस्तो छ जहाँ पनि रक्सी किन्न पाइन्छ, जसले पनि रक्सी खान पाउँछ? यो प्रकारका कुरालाई हेरेर अर्कै रक्सी जोन देखाइदिनुहोस् न, धुम्रपान जोन भने जस्तै रक्सी खानेका लागि नगरकोटको फलानु भनिदिनु, अथवा पनि फलानु जंगलको कुना भन्नु, नाम लेखाएर जानुपर्छ भन्नु। नेपाल सरकारलाई हाम्रो चाहिँ अध्यक्ष मार्फत के भन्न चाहन्छु भने, घरेलु हिंसा हटाउने हो, महिला हिंसा हटाउने हो, संगठित अपराध हटाउने हो, रात्रि अपराध घटाउने हो भने यसो गर्नु।